पिस भेट्यो आउँछ आइरहेछ कोही क्यामराम्यान कोही टिकटकर म्यान सबैमा नमस्कार हामी सबैको हामी चाहिँ घुम्न अनि हामी चाहिँ आज घुम्न जाँदैछौँ हामी घुम्न चाहिँ त्यो ठ्याक्कै बादल माथि देखेको डाँडोको मुनि बाइकमा सबै सामान रेडी गर्दैछौँ घामले टिलिक्क टल्केर सक्छस् स्कुटर चलाउ न यस्तो डेन्जर यस्तो भिड त कस्तो डेन्जर भिड छ मासतिर त यस्तो देख्दा डर लाग्दो छ कि वहीँसँग पिच छ भने भन्न चाहिँ के कस्तो छ थाहा छैन यहीँतिर त कच्ची भा भत्क्या बाटो टुकटुके आयो टुकटुकीले फेरि हिलो उडाउँछ अब हामी यहाँबाट त्यो डाँडामा जान्छौँ यहाँ त यस्तो बनाएछ खारेर फडाकिलो बनाएछ यहाँको गहिरो छ नि यहाँ तल यहाँ त 4 देखिँदो रहेछ होइन ओहो अफरोड यस्तोमा हिँड्न फेरि सिङ्गल हिँड्न मजा आउँछ नि फेरि बबाल मजा आउँछ के पिच छ भने त्यहाँबाट त मासतिर पिच होला क्या अमरतिर माथितिर लग्यो पानीको पाइप त्यो चाहिँ स्कुटरले तान्छ कि तान्दैन पिच चाहिँ कहाँ गरेको छ भन्ने कुरो हो क्या यहाँ त अहिलेसम्म त कच्ची नै छ अमरको चौतारो यहाँदेखि रहेछ नि त पिच अमरको 1 किलोमिटर पिच भेट्यो यहाँबाट हेर भिर यहाँबाट कस्तो डेन्जर डर लाग्दो भिड सँगै डर लाग्दो भिड छ BRS आउँछ आइरहेछ मजाले ल ह्यान्ड चेक गरिदेऊ ल BRS यहाँ ओके कहाँ घर तिम्रो यहीँ तल हो कहाँ गएर आएको पिङ खेलेर आएको छ कहाँ छ ल थ्याङ्क यू हामी नि गएर खेल्छौँ अब भाइहरूले सब्सक्राइब गर्ने भयो अब राम्रो बनाएको रहेछ होइन बाटो त ओहो ढलान पिच राम्रो बनाएको रहेछ बाटो होइन दामी देखिने क्या यहाँ त माथि आइपुगेपछि त बा के भयो कुन बाटो अब यो कुन बाटो जाने अब यहाँबाट माथि ढोका भन्ज्याङ जाने बाटो कुन हो तल्लो बाटो हो ए घुमघाम हो कहाँ गयो तिनीहरू त तलैबाट होइन ढोका भन्ज्याङ तलबाट ल जाऊँ रिखेश्वर भन्ने ठाउँ यतापट्टि जस्तो लाग्यो त कहाँनिर कति छिटो आइपुग्यो अरे यहाँ त ठाउँबाट पहिरो आउँदै रहेछ अलिअलि हो यहाँ हो क्या भिड भएको कस्तो डेन्जर भिड छ यहाँ
बबाल छ यहाँ भिड डर लाग्दो लास्टै डर लाग्दो छ डाँडाबास 21 किलोमिटर कहाँबाट यस्तो डेन्जर भिड छ यहाँनिर अलिकति शीतल भएको भए त ड्रोन हान्नुहुन्थ्यो यतापट्टि साइडमा अलि तलबाट हान न अलि तलबाट हो बिचारा हान्दै जानेनन् ल वाउ चौतारोमा यहाँ त एकैछिनमा आइपुग्यो त ढोका भन्छ यही त हो नि ल हामी यहाँबाट अब ड्रोन सुट लिँदैछौँ हामी चाहिँ यहाँ ढोका भन्ज्याङ आएर कोही क्यामराम्यान कोही टिकटकर म्यान अब हामी चाहिँ ड्रोन हान्न जाँदैछौँ होइन आकाशबाट उडेर हेर्दैौँ न यो बाटो चाहिँ यस्तो दामी लाग्यो होइन अब एकचोटि आकाशबाट पनि उडेर हेर्दैौँ भनेर 3 2 1 गो हामी चाहिँ ढोका भन्ज्याङबाट चाहिँ फर्किसक्यौँ यस्तो डेभलप भयो यार अमरको पनि बा हाउ यहाँबाट भिरेर आमा ल सँगै छ त यहाँबाट ती यस्तो आम्बो हो यस्तो राख न स्कुटर सट्टै ड्रोन हान्दिउँ यहाँबाट
अमरकोबाट महादेवेसी चाहिँ 3 किलोमिटर रहेको छ भने हाम्रो गाउँ चाहिँ यहाँबाट 2 किलोमिटर रहेको छ। अब हामी यहाँबाट चाहिँ पिच छोडेर अलिकति अफ रोड लाग्नुपर्ने हुन्छ। ड्रोन सुट पनि हान्यौँ। सुम्निमालाई बढी भोक लाग्यो, मलाई त खासै भोक लागेन। यसरी हिँड्दा पनि मजा आउँछ त बबाल। बिस्तारै आऊ है, घिस्रिन्छ कुखुरा। दसैँमा हाम्रो अर्को 2टा काटिसकेको छ घरमा, खाइसक्यो। यस्तो अफरोडमा यस्तरी हिँड्न मजा हुन्छ कि। कस्तो मजा हुन्छ यसरी हिँड्न तल के त। के हस्यो? के छ, कता हिँड्यो? ए मासतिर घुम्न गएको। अब हामी घर पनि पुगिसक्न लागिसक्यौँ।